भद्रजन र सेवाग्राही भन्छन् मन्त्री भन्दा हाकिम ठुला, हाकिम भन्दा दलाल ठुला। हेर्नुहोस् त, केही दलालहरूले गृह मन्त्रालयलाई गृह मन्त्रालय बनाइदिएको, 3 लोक 14 भुवन नै दलालकै आदेशको अधीनमा जो चल्छन्। कुर्सीको अस्तित्वमा मतभेद हुनसक्छ, कुर्सीका लागि हानाहान तानातान हुनसक्छ, वाद विवाद घात प्रतिघात जे पनि हुनसक्छ, तर दलालको अस्तित्व र प्रभुत्वमा आजसम्म कुनै मतभेद छैन, विरोध र प्रतिरोध पनि छैन। कहिलेकाहीँ दलाल र दलालबीच दारा किटाकिट चाहिँ हुन्छ, त्यसलाई अन्यथा ठान्न मिल्दैन। त्यसैले त दलाललाई सबैले मेरे लाल भन्छन् र उनीहरूका कुरा खान्छन् पनि। तिनै दलालले कुर्सीतिर लान्छन् र कहिलेकाहीँ जेलतिर तान्छन् पनि। राजनीतिमा जस्तो दलालहरूका बिचमा खाने खुवाउने मान्ने मनाउने कुराहरूमा कुनै लफडा झगडा छैन। बरु प्रत्येक दलालले अन्य दलालहरूलाई आदर र प्रशंसा एवं पूजासहित पूर्ण सम्मान दिने गरेका छन्। त्यसैले त धेरै राजनीतिक सम्प्रदाय केवल दलाल वाणीको आधारमा नै कायम छन्, अनि चम्चाहरू पनि दलालका प्रशंसा गर्न कहिल्यै चुक्दैनन्।